हेलो नमस्कार. मैले आजको लेसनमा यो जुन योभन्दा अगाडिको लेसनमा हामीले जुन तिनवटा कर्डहरूको पोजिसन, फिङ्गर पोजिसन, कर्डको सेपहरूमा प्र्याक्टिस गऱ्यौँ, त्यसमा मैले एउटा कर्ड थप्न गएको छु. योभन्दा अगाडि हामीले सी, ए माइनर, ई माइनर प्र्याक्टिस गरेको थियौँ. आज चाहिँ यो तिनवटा कर्डसँग मैले चाहिँ थप जीलाई पनि लिएर आएको छु. जी किनभने जी पनि सीको रिलेटिभ कर्डहरूमा पर्छ. सिडिइएफजी सी मेजर स्केलको नोटमा जी पनि पर्ने भएको हुनाले जी पनि लाग्यो हुन्छ. वास्तवमा जी चाहिँ सेभेन्थ कर्ड लाग्यो हुन्छ, तर धेरै जसो जी सेभेन्थ नबजाइकन जी नै बजाउने चलन हुन्छ सीबाट सुरु भएको गीतहरूमा. अब हेरौँ यो कर्ड प्रोग्रेसन र यो कसरी जान्छ भनेर. है, सीको त यहाँलाई थाहा छँदैछ था, पहिलाको लेसन अनुसार सीको यो पोजिसन भयो भने जीको चाहिँ मैले यो डिससवाला लेसनमा पनि मैले बताएको थिएँ. जी भनेको जी बी डी यो तिनवटा नोट भनेर बनेको हुन्छ. यो पनि जी कर्ड भयो. र मैले यो पोजिसनबाट नगरिकन मैले अर्को सजिलो पोजिसन चाहिँ यो सेप, यो पोजिसन, यो फिङ्गर पोजिसन र यो सेपलाई लिएर आएको छु. सुरुमा गिटार सिक्दाखेरि जीलाई चाहिँ हामीले यसरी सिक्थ्यौँ. चोरौँला, माझेउँला र साइनेउँलाले चाहिँ यो फर्स्ट स्ट्रिङमा मात्र सिक्थ्यौँ. बिस्तारै बिस्तारै यो जीको यो भेरिएसन यो पनि सिक्यो. अहिले मलाई चाहिँ के लाग्छ भने जीलाई यसरी बजाउने प्र्याक्टिस गऱ्यो सुरुदेखि नै भने अरू कर्डहरू बजाउन सजिलो हुन्छ. यहाँहरूले याद गर्नुहोस् भने एडभान्स गिटारिस्टहरूले चाहिँ जीमा यसरी गएको पनि देखिन्छ. किन भन्दा यसरी जाँदाखेरि औँला चलाउनु सजिलो हुन्छ. र यदि बानी पर्दै गएपछि यो जीलाई चाहिँ अब ए बजाउनु पऱ्यो भने एक स्टेप यो ए हो, तर के पो चाहिन्छ नि त, के पो नभएको खण्डमा औँला पनि ढान्छ नि त्यसरी. अथवा यसरी बजायो भने यो अन्त यो यो औँलालाई अरू स्टेपमा पनि प्रयोग गर्न सकियो नि त, होइन. मैले यो पोजिसन लिएर आएको छु. अब कसरी जाउँ त भन्दाखेरि सी, सीको यो सजिलो भयो. ए माइनरमा जाउँ, ए माइनर पनि भइहाल्यो. ई माइनरमा जाउँ, ई माइनर पनि भयो. अब ई माइनरबाट जीमा जाँदाखेरि माझी औँलालाई यहीँ राख्ने, साइली औँला र कान्छी औँला चलाउने. साइली औँलाले यो थिच्ने, कान्छी औँलाले यो थिच्ने. है, यो गाह्रो हुन्छ सुरुमा, किनकि यो औँलालाई चाहिँ बानी पारेको हुँदैन, औँला पनि गल्छ. तर यो चाहिँ यसरी पोजिसनमा राखेर बजाइराख्ने, होल्ड गरिराख्ने. यो गिटार बनाउँदाखेरि औँलाहरू पनि एकदम गल्ने हुन्छ, त्यही भएर औँलाको यो फिङ्गरिङ एक्सर्साइजहरू पनि वार्मअप पनि गर्नुपर्छ. अनि औँलालाई चाहिँ अलिकति स्ट्रेच पनि गर्नुपर्छ. स्ट्रेच यो फ्रेटबोर्डमा यसरी पनि गर्न सकिन्छ. औँलालाई स्ट्रेच गर्दाखेरि बिस्तारै यसरी पनि गर्न सकिन्छ. त्यो भयो भनेदेखि चाहिँ टाढा टाढा पनि जानसक्छ. धेरै टाढा त जानु जरुरी छैन, कमसेकम यो चारवटा औँलाले चाहिँ एक एकवटा फ्रेट पक्राउन सक्यो भने गिटार गर्न सजिलो हुन्छ. अब जुन यो थियो जीको पोजिसन. है, अब यो यो प्रोग्रेसनमा कसरी जाने त भन्दा जसरी गए पनि हुन्छ, यसमा यही ऊ छैन. तर मैले चाहिँ कसरी तपाईँलाई सिक्नुको लागि सजिलो होस् भनेर बनाएको छु भने सी बजाउँ, ए माइनर बजाउँ, ई माइनर, जी अनि ई माइनरमा आउँ, ए माइनर, ई. अब अर्को चाहिँ सीबाट सिधै जीमा पनि जान सक्नुहुन्छ, किनकि यही सेप छ. सीबाट जीमा जानको लागि जस्ट यो दुईवटा औँलालाई चाहिँ यहाँ लैजाने, त्यसपछि यो चोरी औँलाले नथिच्ने अनि यो गर्नु सकिन्छ.
त्यो यो पोजिसन चाहिँ सजिलो हुन्छ अनि जी बाट सी मा जान पनि यो गर्दा भयो जी सी ई माइनर जी सी ए माइनर यसरी बजाउन सकिन्छ जी को रिलेटिभ माइनर कर्ड चाहिँ ई माइनर हो सी को रिलेटिभ माइनर कर्ड चाहिँ ए माइनर हो अब यो चारवटा कर्डलाई प्रयोग गरेर कम्प्लिट गीत बनाउन सकिन्छ र यो सी ए माइनर ई माइनर जी यिनीहरू चाहिँ सी कर्डको रिलेटिभ कर्डहरूमा पर्छ यो बाहेक डी माइनर पनि रिलेटिभ कर्ड पर्छ एफ पनि रिलेटिभ कर्ड पर्छ अनि बी भनेको चाहिँ बी डिमिनिस्ड लागे हुन्छ त्यो अलिक गाह्रो कर्ड छ सामान्यतया सी मेजर स्केलबाट सुरु हुने गीतहरूमा लाग्ने कर्डहरू भनेको सी अनि डी माइनर लाग्छ डी माइनर र एफको पनि पछि कुरा गरौँला त्यसपछि जी लाग्छ त्यसपछि ए माइनर लाग्छ ई माइनर लाग्छ होइन यसको पनि एउटा सम्झिने फर्मुला छ त्यो कुनै दिन छलफल गरौँला अहिले यो प्रोग्रेसन प्र्याक्टिस गर्दाखेरि तपाईँले जसरी पनि बजाउन सक्नुहुन्छ तर सेपमा सजिलो होस् भनेर मैले जुन हिसाबले सिकाएँ त्यो प्र्याक्टिस गर्नुभयो भने पनि फाइदा हुन्छ राम्रो हुन्छ सुरुमा होइन म सी र यो जीबाट किन गर्ने म सिधै ई माइनरबाट गर्छु भनेर ई माइनर पनि जान सक्नुहुन्छ जुनबाट सुरु गर्दा नि हुन्छ ए माइनरबाट गर्नुभयो भने एबाट सी ई माइनर जी अनि ए माइनर गरे पनि भयो यो यही नै हुनुपर्छ नि छैन तर कसरी सजिलो हुन्छ त्यो प्र्याक्टिस गऱ्यो भने पछि फिङ्गर बानी परिसकेपछि त जसरी बजाए पनि हुन्छ है त आशा छ यो लेसन यहाँहरूलाई पनि हेल्पफुल भयो होला फेरि अर्को लेसनमा भेटौँला आजलाई बिदा पाऊँ हस् नमस्ते